का हम आदरणीय द्वि नंबर क्षेत्र का संयोजक केंद्रीय संपादन समिति का सदस्य तीर्थराज चटौजी, आज का प्रमुख अतिथि आदरणीय निर्देशन समिति का सदस्य श्री धर्मराज जोशीजी, उपस्थित हुनुभएका हमारा आदरणीय संपादन समिति का सदस्य निर्मल सिंह भंडारीजू, उपस्थित हुनुभएका जिल्ला सदस्य हमारा जी सिंह भंडारीजू तथा उपस्थित हुनुभएका मीडिया का केन्द्रीय सदस्य हमारा सुमन भट्टजू, संपूर्ण आज कृष्णपुर नगर पालिका वार्ड वार्ड बाट विजय हुनुभएका अध्यक्ष महोदय सदस्यज्यूहरूमा मेरो तर्फबाट हार्दिक शुभकामना, उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम आज हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको संगठन विस्तारको कार्यक्रममा आएका छौँ। यो राष्ट्रिय प्रजातन्त्र पार्टीको संगठन विस्तारको कार्यक्रममा प्रत्येक वार्ड कमिटी गठन भई नगर परिषद गठन गर्ने क्रममा हामी लागिरहेका छौँ। यस्तै किसिमबाट हामीले एक नम्बर क्षेत्र नगरपालिका, दुई नम्बर क्षेत्र, तिन नम्बर क्षेत्र, प्रत्येक नगर परिषद, त्यसपछि प्रान्तीय परिषद, त्यसपछि हामी जिल्ला अधिवेशनको सिलसिलामा हामी लागिपरेका छौँ। साथीहरू हो, आज वास्तविक भन्ने हो भने यो हामीभन्दा पूर्व वक्ताज्यूले यो राष्ट्रिय प्रजातन्त्र पार्टीको राष्ट्रियता उदारवाद प्रजातन्त्र प्रतिको जुन व्याख्या गर्नुभयो त्यो हामीले आफ्नो पार्टीमा संलग्न भएर हामीले त्यसको व्याख्या हामी प्रत्येक वार्डमा गएर गर्नु सकेका छैनौँ। आज उहाँ आदरणीय मित्रजी कुनै पार्टीमा हुनुहुन्छ या स्वतन्त्र हुनुहुन्छ, उहाँ व्यक्तिगत उहाँ जहाँ भए पनि राष्ट्रियता उदारवाद प्रजातन्त्रको प्रति उहाँप्रतिको आस्था, उहाँप्रतिको मनस्थिति जुन हामीले पायौँ, त्यही किसिमले यो राष्ट्र, यो राष्ट्रियता, यो प्रजातन्त्र साँच्चिकै भन्ने हो भने 2046 साल यता बहुदलीय व्यवस्था सारा नेपाली स्वीकार गरे, सारा नेपालीहरू बहुदलप्रति आस्थावान भए, आज यी बहुदलप्रतिका नेता, नेतृत्व पङ्क्तिका नेताहरू जुन किसिमबाट नेपाली जनताहरूलाई निराशमय गरेर लग्नुभयो, विकासप्रतिको अन्धकार देखाउनुभयो, भ्रष्टाचार तुम्लिनुभयो, बलात्कार दिनका दिन गराउनुभयो, यो 46 साल यता यो देश नेताहरूको हातमा, बानरको हातमा नारियलको दाना जस्तै भएको आज जनताले महसुस गरेको छ। त्यसै कारणबाट हामी हाम्रा आदरणीय नेता राप्रपाका संस्थापक नेता लोकेन्द्र बहादुर चन्द, स्वर्गीय सूर्य बहादुर चन्दज्यूले जुन वैकल्पिक शक्ति राप्रपा भनेर त्यो बेला पार्टी गठन गरेर हामी राप्रपामा आबद्ध भयौँ, यो राष्ट्र राष्ट्रियता दुर्घटनामा जाने बेला वैकल्पिक शक्तिको आवश्यकता पर्छ, त्यो बेला राप्रपा एउटा यसको भूमिका निर्वाह गर्छ भनेर आदरणीय नेताज्यूहरूले पार्टी हाम्रो खोल्नुभएको हो, त्यो बेला हामी त्यो राप्रपामा आबद्ध भएका हौँ।
आज 31 वर्षमा त्यही परिस्थिति देखा पर्यो। हामीले सबै दलका नेताहरूलाई भोट दिए, सबै दलकाहरू नेता कुर्सीमा पुगे, सत्ता सञ्चालनमा पुगे। नेपाली काङ्ग्रेस पटक पटक सत्तामा गयो। आज मेरा प्रतिनिधि कोही नेपाली काङ्ग्रेसका साथीहरू आउनुभएको छ भने उहाँसित पनि मेरो अनुरोध के छ भने नेपाली काङ्ग्रेस यो देशको पटक पटक सत्तामा गयो, नेपाली जनताहरूलाई पटक पटक रुवायो। त्यसपछि एमाले पनि सत्तामा पटक पटक गयो, एमाले दुई तिहाई बहुमत पायो। आदरणीय मेरा मित्र आज एमालेका प्रतिनिधि साथै आउनु भएको छ भने उहाँलाई पनि मेरो अनुरोध छ, एमाले दुई तिहाई बहुमत विश्वमा रेकर्ड तोड्यो। आज त्यही दुई तिहाई बहुमतको सरकार जनतालाई कुन किसिमबाट रुवाएर लुचातालीमा परेर भ्रष्टाचारमा लिप्त भयो। प्रचण्ड माधव नेपाल